हिन्दीमा त्यो सिरियलमा रामले बोलेपछि मात्रै साँच्चै रामायणमा त्यो भगवानले बोले जस्तो लाग्ने हाम्रो दिमागमा कसरी छाप पर्यो? यो सांस्कृतिक अतिक्रमणको छाप हो। यो नै सांस्कृतिक विस्तारवाद हो कि नेपालबाट सीतालाई यसरी अन्माएर पठाउने भन्ने कुरा जुन छ यो कहीँ कतै छैन। 61 सालदेखि कसरी आयो 81? यसलाई रोक्नुपर्छ भनेर हामी त्यहीँ पुग्यौँ, विज्ञप्ति जारी गऱ्यौँ, यहाँ भन्यो, ज्ञापन पत्र बुझायौँ, सबै काम गर्दै आएका थियौँ। मुख्य कुरा चाहिँ फेरि अहिले पनि के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे कुरा आएको छ, यो अहिले जे कुरा गर्नुभएको छ, यस पूर्व मोदीसँग एउटै ड्रेसअपमा उहाँ जनकपुरमा कसरी देखिनु भएको थियो सीतालाई हन्माउनका लागि? जति बेला इन्डियै थिएन त्यो बेलादेखि हाम्रो सम्बन्ध थियो होला त इन्डियासँग। घरमुली कमजोर देखेर त्यो छिमेकीको छोरी आमालाई ताक्नेहरूसँगको सम्बन्ध राम्रै बनाइरहन चाहनुहुन्छ घरभित्र आउन दिनलाई। प्रधानमन्त्री भएपछि आफै चाहिँ गए तपाईँको जनकपुरमा चाहिँ सीता हन्माउनका लागि। जनकपुरमा त्यही मोदीकै ड्रेस लाएर उनी गए। अब यसमा के छ भने मोदीको ड्रेस भनेको मोदी र उनको एउटै ड्रेस। त्यो इन्डियाले भनेको नक्कली अयोध्यामा राम जन्मिएका थिए भनेर भन्ने कुराको प्रमाण खोज्नुपर्ने त। सोझै इन्डियामै जन्मेको हो जस्तो गरेर आफैले भन्ने र यो प्रश्न गर्ने मान्छेहरू जो छन् यिनीहरू नेपाली होइनन्, यिनीहरू इन्डियनहरू हुन्। एजेन्टहरू मात्रै होइन, यिनीहरू पूर्ण रूपमा इन्डियन हो। हामीलाई मनोरञ्जनको अधिकार छ, विदेशी च्यानल हेर्न पाउनुपर्छ भनेर भन्छ। त्यो भन्ने मान्छे मेरी आमाको ब्लू फिल्म बनाएर मैले हेर्न पाउने मनोरञ्जनको अधिकार छ भन्ने मान्छे हो, त्यसलाई हेर्ने छुट छ। सबैलाई नमस्कार। स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट आज हामीले पत्रकार साथीहरूलाई पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिको सम्बन्धमा जो स्वतन्त्र राष्ट्रिय अभियानले 2061 सालदेखि आवाज उठाउँदै आएको थियो, यो विषयमा स्पष्टताका लागि आफ्ना अभिव्यक्तिहरू दिँदै आएको थियो, विज्ञप्ति जारी गर्दै आएको थियो। र खास गरिकन 2061 सालदेखि कहिल्यै पनि इतिहासमा नभएको कुनै पनि पौराणिक कुनै ग्रन्थहरूमा उल्लेख नगरिएको हाम्रो पवित्र भूमि जनकपुर मिथिला नगरीबाट विवाह पञ्चमीको समयमा नयाँ नाटक 61 सालदेखि सुरु गरेर सीतालाई अन्माउने इन्डियातर्फ भनिकन जो सुरु गरिएको थियो, त्यसमा नेपालको प्रधानमन्त्री, राष्ट्रपति, तत्कालीन शासकहरू सबैले इन्डियालाई नै सहयोग गर्दै नेपाली चाहिँ पवित्र सीता मातालाई इन्डियातर्फ अन्माउने अनि दाइजोको रूपमा चाहिँ जबरजस्ती लिपुलेक, कालापानी, सुस्ता, महेशपुर, हाम्रो तिलाठीका भूमि जबरजस्ती लुटेर लाने यो प्रवृत्तिलाई रोक्नका लागि हामीले त्यति बेला नै पनि सीतालाई अन्माएर इन्डियातर्फ पठाउने भन्ने कुरा गलत हो। यो जरुरी छैन। यसले भ्रम नयाँ सिर्जना गरेको छ जो कहिल्यै न कुनै ऐतिहासिक कालमा न पौराणिक कालमा यस्तो थियो। त्यसो भएकोलाई यसलाई रोक्नुपर्छ भनिकन आवाज उठाउँदै आएका थियौँ। अहिले प्रधानमन्त्रीको तर्फबाट जे कुराहरू आएका छन् त्यसको सम्बन्धमा हाम्रो तर्फबाट स्वतन्त्र राष्ट्रिय अभियानले यतिको दशकदेखि चाहिँ उठाउँदै आएका आवाजहरूको सम्बन्धमा जानकारी दिनका लागि, यसको सत्य तथ्य के हो राख्नका लागि स्वतन्त्र राष्ट्रिय अभियानको केन्द्रीय सचिवालय सदस्य कृष्ण प्रसाई जो आफैमा विजयवती, सत्यवती जस्ता महाकाव्यका चाहिँ रचनाकार हुनुहुन्छ, जो आफै विश्वका अरू विश्वविद्यालयहरूमा पनि सबै हामीले पनि अध्ययन गर्ने अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको धेरै पुस्तकहरूका लेखक हुनुहुन्छ। अङ्ग्रेजी नेपाली दुवै भाषाका विद्वान हुनुहुन्छ। अङ्ग्रेजी भाषामै उहाँका पुस्तकहरू धेरै छन्। कृष्ण प्रसाईज्यूको यसमा धेरै ठुलो अध्ययन छ, अनुसन्धान छ। हामीले यो विगतदेखि अहिलेसम्म यो विषयमा के भन्दै आयौँ, हामीले उठाउँदै आएका आवाजहरू के हुन् र अहिलेको हाम्रो निष्कर्ष के हो, यो विषयमा आफ्नो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट स्टेटमेन्ट, आधिकारिक स्टेटमेन्ट राखिदिन म आग्रह गर्छु। त्यसपछि अनि हामी प्रश्नोत्तर इत्यादिमा जान सक्छौँ। कृष्ण प्रसाई। हवस्, धन्यवाद। म अलिकति संक्षिप्तीकरण गर्छु यसलाई। रामायण काल 9323 वर्ष र महाभारत काल 7561 वर्ष अगाडिको मानिन्छ। इच्छाको कुललाई सूर्यवंशी पनि भनिन्छ।
यिनै इक्ष्वाकुको 26औं पुस्तामा राजा हरिश्चन्द्र, 56औं पुस्ता अज, 57औं पुस्तामा दशरथ र 58औंमा राम राजा बनेका थिए। रामलाई विष्णुको 7औं अवतार मानिन्छ। उनी दशरथ र कौशल्याका पुत्र थिए। कैकेयी र सुमित्रा सौतेनी आमाहरू थिए। उनका 3 भाइ र 1 बहिनी शान्ता थिइन्। अङ्गराज रोमपादले रामको बहिनी शान्तालाई लगेर पुत्री बनाएका थिए। ऋषि ऋष्यरिङ्गसँग शान्ताको विवाह भएर कोशल नेपालमा बसोबास गरेका थिए। कोशल राज्य नेपालमै थियो। कोशलमै भगवान श्रीरामको जन्म भएको थियो। दशरथ कोशलका राजा थिए, जुन पहिले अवध सहित र हाल उत्तर प्रदेशमा पर्दछ। उस बेला नेपाल कामरूपदेखि काश्मीर र गङ्गा नदीसम्म फैलिएको थियो। तसर्थ कुरु, पाञ्चाल, कोशल, मल्ल, वज्जी लगायतका राज्यहरू गङ्गा नदी उत्तर नेपालको थियो। दशरथको राज्य कोशल हजारौँ वर्षपछि शाक्यमा विलय भएको थियो। ईस्वी सम्मत 500 सम्म रहेको शाक्य, पाञ्चाल, चेदी, कुरु, मत्स्य, काशी, मल्ल, कोली, अङ्ग लगायतका सबैलाई मगधको राजा अजातशत्रुले एकीकृत गरेका थिए। पछि भारतमा मौर्य, कुषाण, देव, दत्त, मित्र, गुप्ता, मुगल साम्राज्यले कोशललाई आफ्नो अधिपत्यमा राखेको थियो। त्यसपछि ब्रिटिसले तिनीहरूलाई धपाएर झन्डै 654 जति राज्यलाई एकीकृत गराई एउटा विशाल इन्डियाको रचना गरे र पछाडि आफै लखेटियो। कोशल राजा जहाँ दशरथ राज्य गर्दथे, अवध राज्य उत्तर प्रदेशमा पर्छ, जुन वैदिक कालमा सानो राज्य विदेय अथवा जनकपुर मिथिला राज्यको छेउमा पर्दथ्यो। उक्त कोशल 5औं शताब्दीमा शाक्यको अधीनमा थियो। पुराण, रामायण, महाभारतमा इक्ष्वाकु साम्राज्यको वर्णन छ, जहाँ दशरथ राजा थिए र छोरा रामको 17 वर्षको उमेर र राज्याभिषेकको समयमा राहु, मङ्गल र सूर्यले उनको अभिषेकलाई बाधा गरेको भन्दै 14 वर्ष लक्ष्मण र सीतासहित वनवास जानु परेको थियो। त्यो कथा हामी पाउँछौँ। उनले सीतालाई बिहे गरेर कोशलको राजधानी अयोध्यामा ल्याएका थिए, जो अयोध्या कोशल राज्य अन्तर्गत नेपालमै पर्दथ्यो। अयोध्या जहाँ राम जन्मेका थिए अहिले यूपीको फैजाबाद जिल्लामा पर्दछ। उक्त अयोध्या अहिले यूपीमा रहे पनि प्राचीन र सुगौली पूर्व नेपालको राज्य थियो। धेरै ऋषिमुनिहरू उत्तर नेपालमा जन्मेका थिए र जप तप गर्ने सिलसिलामा यतै हिमालतिर रहन्थे। इन्डियाको अहिलेको मरुभूमिमा मान्छे बस्दैन थिए। वाल्मीकि, वशिष्ठ, पराशर, वेदव्यास, याज्ञवल्क, गार्गी, अष्टावक्र, जनक, भगवान बुद्ध जस्ता मनीषी महर्षिहरू यतै जन्मेका हुन्। महाकवि कालिदास, भगवान राम पनि यतैका हुन्। भारतमा पनि भगवान कृष्ण, चाणक्य, शङ्कराचार्य, विवेकानन्द, प्रभुपाद जस्ता महान व्यक्तिहरूको जन्म भएको थियो। नेहरू, इन्दिरा गान्धी, वल्लभ भाइ र नरेन्द्र मोदी जस्ता अदूरदर्शी तथा छिमेकी पीडक पनि त्यतै जन्मेका नेताहरू। इन्डियाले त बुद्ध पनि हाम्रो भन्छ, राम मात्र होइन। प्रमाण जुटाउन सीतालाई बिहे गरेर लान्छ आज पनि। अयोध्या बाबरी मस्जिदको लडाइँ गराएर ध्यानाकर्षण गराउँछ। हामीले बुझ्नुपर्ने कुरा यो हो। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल यो पोस्ट गरिएको छ फेसबुकमा, यहाँहरूले सेयर गरिदिनु। अब हाम्रो अफिसियल वेबसाइटमा पनि छ र यो मात्रै होइन, हामीले 61 सालमा पनि भनेका थियौँ कि पहिलो पटक नेपालबाट सीतालाई विवाह पञ्चमीको समयमा जो मार्गशीर्षमा शुक्ल पक्षको पञ्चमी तिथिका दिन पर्छ, पहिलोपटक 61 सालमा नेपालबाट विवाह गरेर इन्डियातर्फ सीतालाई दुवै देशका चाहिँ शासकहरू मिलेर कार्यक्रम नै आयोजना गरेर नेपालको राष्ट्राध्यक्ष, सरकार प्रमुखले नै अन्माएर पठाउने जस्तो कार्यक्रम यो पटक पनि भएको थियो। हामी यहाँबाट पुगेका थियौँ व्यवधान नै खडा गर्नका लागि भनेर, र यो नयाँ प्रमाण जुटाउन अघि कृष्ण प्रसादजीले जे बताउनु भयो कि
प्रमाण जुटाउनका लागि यताबाट विवाह गरेर अनि उतातर्फ अन्माएर लिएर गएको भन्ने 61 सालदेखि जुन सुरु भयो, त्यसपछि त नेपालका शासकहरू मात्र होइन, प्रतिपक्षी दलका नेता, सत्तापक्षकाहरू पनि सबैलाई एकदमै लाग्न थाल्यो कि यो त वास्तवमा जे भन्यो त्यही। हिन्दीमा त्यो सिरियलमा रामले बोलेपछि मात्रै साँच्चै रामायणमा त्यो भगवान्ले बोले जस्तो लाग्ने हाम्रो दिमागमा कसरी छाप पर्यो? यो सांस्कृतिक अतिक्रमणको छाप हो, यो नै सांस्कृतिक विस्तारवाद हो। यस कारणले अहिले पनि नेपालका केही कथित नेताहरूलाई यो लागिरहेको छ कि त्यो हिन्दीमा मात्रै बोल्छ भगवान् भन्ने, वास्तवमा संस्कृतमा जो याज्ञवल्क्यले लेखेको हाम्रो रामधुनी अहिले पनि तपाईँको चाहिँ सुनसरीमा छ। हामीले एकदम स्पष्ट रूपमा हेऱ्यौँ भने सन् 2000मा प्रख्यात चाहिँ इन्डियन एकजना लेखक कमलेश्वरले कितने पाकिस्तान भन्ने एउटा उपन्यास लेखेका छन्। त्यो पाकिस्तानको अहिले 20 वर्ष भयो त्यो उपन्यास लेखिएको र त्यहाँका सयौँ तपाईँको अनुसन्धान कर्मीहरूले त्यसको बारेमा व्याख्या गरेका छन्, विश्लेषण गरेका छन्। बेलायतको एन्टिक्विटी म्यागजिनले छापेको छ। तपाईँको द मौर्जी, जसको वास्तविक चाहिँ ट्रान्सलेसन अहिले फरक हुन्छ हामीले भन्नका लागि, चाइनिज पुस्तकको चाहिँ जसले त्यहाँको राष्ट्रिय पुरस्कार प्राप्त गरे उपन्यासमा 4 वर्ष अगाडि, त्यसमा उल्लेख गरिएको छ। यो कितने पाकिस्तानमा उल्लेख गरिएको छ। अमृता प्रीतम जस्ता मान्छेहरूले कमलेश्वरले लेखेको त्यो पुस्तकमा वास्तवमा अयोध्यामा राम जन्मिएका थिएनन् भनेर प्रमाणित गरिएको छ। अमृता प्रीतमले त्यसको मुक्त कण्ठले प्रशंसा गरेकी छिन्। यसै गरिकन तपाईँको विष्णु प्रभाकर जस्ता मान्छेहरूले, इन्डियाकै महान साहित्यकारहरूले कमलेश्वरले लेखेको त्यो कितने पाकिस्तानभित्रको अयोध्यामा जन्मिएका थिएनन् राम भनेर भन्ने कुरा यति मात्रै होइन, हामीले धेरै पुस्तकहरू छन् जहाँ चाहिँ वास्तवमा अयोध्यामा राम जन्मिएका होइनन्। अहिलेको नक्कली अयोध्या जो इन्डियामा भनिएको छ, अयोध्या त अयोध्या नै हो। त्यो अयोध्या भनेको नेपालको अहिलेको चितवनको माडी नगरपालिकाको वडा नम्बर 7 र 8 बनेको यो पूर्व बेग्लै अयोध्यापुरी भन्ने गाउँ विकास समिति थियो। त्यो गाउँपालिका अहिले 6 अहिले त्यो वडा नम्बर 7 र 8मा परेको छ। यो ठाउँ थियो नक्कली। अहिलेको जो हाम्रो नेपालकै अर्को एकजना अध्येता हुनुहुन्छ अनुसन्धानकर्ता कपिलमणि पौडेलजी, उहाँले पनि एकदम डिटेलमा लेख्नु भएको छ यो विषयमा कि अहिलेको हाम्रो भूमि जहाँ सीताको चाहिँ वास्तवमा स्वयंवर भएको थियो, हामीले भृकुटीलाई अन्माउनका लागि, भृकुटीको विवाह गर्नका लागि स्थापना गरेको वैवाहिक मण्डप, भृकुटीको मण्डपको नामबाट भृकुटी मण्डप यहाँ छ काठमाडौँमा। सीताको मण्डप त्यहाँ थियो। त्यो मण्डपबाट अहिले भनिएको इन्डियाको नक्कली अयोध्या पुग्नका लागि जम्मा जम्मी जोड्ने हो भने 500+ केही किलोमिटर पर्छ। जबकि हाम्रो यहाँको वाल्मिकी आश्रम अहिलेको सीताभूमिबाट जम्मा जम्मी 35 किलोमिटर र अयोध्यापुरी जो छ त्यो अयोध्यापुरी भनेको जम्मा जम्मी 35 किलोमिटरमा पर्छ। यो सबै हेर्दाखेरि एकै दिन बिहान हिँडेर गएर लवकुश सहितलाई साथै लिएर आएका जुन घटनाहरू छन्, यो सबै हेर्ने हो भने प्रामाणिक रूपमा यो पनि एउटा चाहिँ देखिन्छ मात्रै तथ्याङ्कको हिसाबले दूरीलाई हेर्ने हो भने पनि। तर हो के भने जहाँ अङ्ग्रेजहरूले शासन गरेर हिन्दू र मुस्लिमहरूलाई सधैँभरि लडाइँ रहेर आफ्नो शासनलाई फुटाउ र राज गर भन्ने शासनको शैलीको प्रवर्तक भनेकै अङ्ग्रेज शासकहरू हुन्। अङ्ग्रेज शासकहरूले जहाँ अयोध्या हो भनेर भनियो, है कृष्णप्रसादजीले पनि त्यसलाई चाहिँ मेन्सन गर्नुभयो, कसरी त्यो अयोध्या नाम बनाइयो मुस्लिम र हिन्दूहरूलाई फुटाएर राज गर्नका लागि। त्यो समयदेखिको कन्स्पिरेसी, त्यो समयदेखिको षड्यन्त्र अहिलेसम्म आइपुगेको छ। हामीले यस पूर्व नै तत्कालीन सबै शासकहरू केपी ओलीज्यू हुँदा पनि बाबुराम भट्टराईज्यू हुँदा पनि सबैलाई भन्दै आएका थियौँ कि नेपालबाट सीतालाई यसरी अन्माएर पठाउने भन्ने कुरा जुन छ यो कहीँ कतै छैन। 61 सालदेखि कसरी आयो 81, यसलाई रोक्नुपर्छ भनेर हामी त्यहीँ पुग्यौँ, विज्ञप्ति जारी गऱ्यौँ, यहाँ भन्यो, ज्ञापन पत्र बुझायौँ, सबै काम गर्दै आएका थियौँ। मुख्य कुरा चाहिँ फेरि अहिले पनि के हो भने
प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे कुरा आएको छ, यो अहिले जे कुरा गर्नुभएको छ, यस पूर्व मोदीसँग एउटै ड्रेसअपमा उहाँ जनकपुरमा कसरी देखिनु भएको थियो सीतालाई हन्माउनका लागि, यिनै कार्यक्रमहरू गर्नका लागि। यो ढोङ थियो। वास्तवमा जे जस्तो भए पनि हामीले भन्दै आएका कुराहरू प्रधानमन्त्री शासकहरू स्वयंले बुझ्दै आए कि इन्डियन च्यानलहरू बन्द गर्नुपर्छ। हामीले भन्यौँ, बाध्यतापूर्वक प्रधानमन्त्रीलाई नै इन्डियन च्यानलहरूले ठोक्न थालिसकेपछि आफैले आदेश दिएर उहाँले बन्द गराउनु भयो। हामीले भन्दै आएका थियौँ, अहिले 61 सालदेखि भन्दै आएको कुरा अहिले यति बेला मात्रै त्यति बेलाका हामीले चाहिँ देखेका कुराहरूदेखि लिएर भिडियोहरू फेरि चाहिँ रिभाइभ हुँदै आएका छन्। फेरि साथीहरूले यसलाई सेयर गर्ने, पुनः स्मरण गर्ने कामहरू गर्दै आउनुभएको छ। यतिको लामो समयपछि यो प्रमाणित भएको छ। तर जे होस्, प्रधानमन्त्रीज्यूबाट यति नै मात्रै पनि जे अभिव्यक्ति आएको छ, यसका लागि पनि हाम्रो सलाम छ। प्रधानमन्त्रीज्यूबाट आएका यी विषय सत्य र तथ्यको नजिकमा छन्। सरकारले कृष्णप्रसाईहरू जस्ता अध्येताहरू, अनुसन्धाताहरूबाट सिकोस्, सुझाव लियोस्। प्रमाणहरू के चाहिन्छ, त्यो अङ्ग्रेजीमा चाहिन्छ कि हिन्दीमा चाहिन्छ कि संस्कृतमा चाहिन्छ कि नेपालीमा चाहिन्छ कि, त्यो हामी दिन तयार छौँ। तर यति नै मात्रै पनि प्रधानमन्त्रीबाट जे अभिव्यक्ति आएको छ, यो अभिव्यक्तिप्रति हामी ऐक्यबद्धता पनि जनाउँछौँ। र स्वतन्त्र राष्ट्रिय अभियानले यति बेला इन्डियन भक्त नेपाली भनिएका विदेशी एजेन्टहरू, प्रधानमन्त्रीसम्म बनिसकेका मान्छेहरूले जसरी इन्डियाको यति नै बेला अझ बढी दावेदारी गरिरहेका छन्, त्यसको हामी बौद्धिकतापूर्वक, संयमतापूर्वक, सम्मानपूर्वक एकचोटि 61 सालदेखि मात्रै चलेको यो इतिहास के हो भनेर बुझिदिनका लागि, हेरिदिनका लागि पनि आग्रह गर्दछ। र यति बेला हामी जे भए पनि नेपाल र नेपालीहरू सबै चाहिँ एकजुट भएर हाम्रो सांस्कृतिक अतिक्रमणका विरुद्ध पनि लड्नुपर्ने स्थिति भएको हुनाले ऐक्यबद्धताका लागि पनि आग्रह गर्दछौँ। धन्यवाद। अब साथी र हामीले रामको विषयमा मात्रै अहिले कुरा उठायौँ, छलफल गऱ्यौँ। वास्तवमा साथीहरू, वशिष्ठ ऋषि नेपालमा जन्मिएका थिए। उनका पुत्र शक्ति र अरू 100 भाइ छोराहरूलाई सौदासबाट हत्या गरिएको थियो। तत्पश्चात उनी बडो संवेदनशील बने र आफ्नी बुहारी अदृश्यन्तीलाई लिएर उनी उत्तर हिमालमा लागे। र उत्तर हिमालमा पुगिसकेपछि उनले बडो एकदमै पीडित भएर उनले आत्महत्या गर्ने प्रयास गरेर नदीमा फाल हान्दाखेरि नदी पनि सुकेर जान्थ्यो। फेरि अर्कोपल्ट आत्महत्या गर्ने प्रयास गरे। उनले एउटा कुटीमा आफ्नो बुहारीको गर्भमा रहेको बच्चाको एउटा आवाज सुने, जसले सारा पुराणहरू पढिरहेको थियो। 12 वर्षसम्म गर्भमा बसेपछि पराशर निस्के। ती पराशर पनि त्यत्रो पुराणहरूको अध्येता रचयिता थिए पराशर। उनले ती पुराणहरूको रचना गरेको हामीले प्राप्त गर्न सक्यौँ। अब रामको विषयमा कुरा गर्दा अहिले उहाँले सबै भनिसक्नुभयो। अयोध्यापुरीको कुरा आयो। त्यति बेला कोशल राज्य नेपालको थियो। नेपाल कहाँबाट कहाँसम्म थियो भन्ने कुरा प्रश्न छ। अब एउटा विषयवस्तु के छ भने, जो अग्नि शर्मा भन्ने थिए, अग्नि शर्मा चाहिँ त्यति बेला सामान्य जनजीवन बिताउँथे। उनी अध्ययन गर्दा गर्दै, ध्यान गर्दा गर्दै उनलाई बाल्मिक भन्ने धमिराले चाहिँ उनलाई पुरै शरीरलाई छोपिसकेपछि उनी एउटा अध्येता, एउटा कवि बनेर निस्केर वाल्मिकी ऋषि बने। वाल्मिक भनेको धमिराको ढिको हो। तत्पश्चात उनले रामको जीवनीमा महाभारत, रामायण उनले लेखे। र रामसँग जोडिएका एक अत्यन्तै अनन्य भक्त हनुमान छन्। उनी कोप्पल भन्ने ठाउँ, जुन कर्नाटकको एउटा जिल्ला छ, त्यहाँ जन्मेका हुन्। रामको सम्बन्ध त्यति बेला, नेपालको रामको सम्बन्ध इन्डियामा, कर्नाटकमा त्यति बेला रहेको हनुमानसँग कस्तो सम्बन्ध थियो, जो सम्बन्धले सीतालाई लिएर गएका सीतालाई पनि फर्काउने उनीहरूले अन्तिममा कार्य सम्पन्न गरेका थिए। तर उनको युद्धमा महाभारतमा धेरै देशहरू त्यति बेला युद्धमा सामेल भएका छन्। 18 अक्षौहिणी सेनाहरू मारिएका छन्। तर रामायण युद्धमा त्यत्रो धेरै देशहरू समाहित भएको छैनन्। रामले पटक पटक
सुग्रीवले पटक पटक विभीषणले पनि रावणलाई तिमी फर्काइदेऊ भन्दा नमानेपछि एउटा युद्ध भएको छ। त्यो युद्धसँग नेपालको युद्ध जोडिएको छ। अब यहाँ रह्यो राम भारतको हो, भारतमै जन्मेको भनेर उनीहरूले प्रचार रामको मात्रै होइन, वशिष्ठ, अङ्गिरा, याज्ञवल्क सबै ऋषिहरू भारतमै जन्मेका हुन् भनेर उनीहरू भन्छन्। तर त्यति बेला नेपालको लोकेसन, नेपालको वातावरण, हावापानी यतै थियो र यतै मान्छे बस्थे। भारत त सबै मरुभूमि थियो त्यति बेला, बस्थे नि त, गङ्गाको छेउछेउमा बस्थे। पछि आएर हरप्पा, मोहेन्जोडारो, सिन्धु घाटीको सभ्यतामा तिनीहरू उत्पन्न भएका छन्। त्यो 6000 7000 वर्ष अगाडिको कुरो, 9000 वर्ष अगाडिको रामायणको इतिहास छ। 10,000 वर्षदेखि मात्रै मान्छेहरू आधिकारिक रूपमा फार्मिङका कुराहरू आए, एउटा समूहमा बस्न थालेका छन्। त्यस कारणले हाम्रो यो अहिले हामीले दिएको एउटा यसलाई वक्तव्य नै भनौँ, विज्ञप्ति नै भनौँ, यो हाम्रो आधिकारिक स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत दिएको हाम्रो एउटा विज्ञप्ति जस्तै मानौँ। र केपी शर्मा ओलीले भनेको जुन यही मात्रै उनको सेन्टेन्सलाई हामी ऐक्यबद्धता जनाउँछौँ। तर मालिकहरूलाई सलाम गर्ने, ठोक्ने, आफूभन्दा सानोलाई ठोक्ने, मालिकहरूलाई सम्मान गर्ने यस्तो प्रचलन रहेको छ उहाँहरूको। यो प्रचलनले गर्दाखेरि मालिक मानिसकेपछि मालिकलाई फेरि एउटा कुनै राष्ट्रिय सन्धि, राष्ट्रघात सन्धि गरेर बुझाउने तर्खरमा लागेका छन्। यसमा हामीले सचेत हुनुपर्छ। अरू केही कुराहरू छ भने यहाँले सोध्न सक्नुहुन्छ। सर, जस्तो अब तपाईँहरू करिब झन्डै 1 वर्ष अगाडि जनकपुरमा पनि जानुभएको थियो। त्यहाँको त्यो जुन त्यो अन्मारा लाने त्यो कार्यक्रम थियो, त्यसलाई चाहिँ हस्तक्षेप गर्नलाई रोक्नुपर्छ भन्नुभएको थियो र पटक पटक यसलाई चाहिँ तपाईँहरूले विज्ञप्तिदेखि लिएर विभिन्न कामहरू गरिराख्नु भएको थियो, कार्यक्रम गर्नुभयो। जस्तो अब पछिल्लो समय चाहिँ केपी शर्मा ओलीले चाहिँ अलिकति चीनतिर ढल्केको र भारतको विरुद्धमा लागिरहेको भन्ने प्रचार प्रसार पनि भइरहेको थियो, त्यो विश्लेषणमा पनि आइरहेको थियो। र उहाँले चाहिँ अब यही समयमा यो जुन अभिव्यक्ति दिनुभयो, यसले गर्दाखेरि चाहिँ नेपाल र भारतको अथवा नेपाल र इन्डियाको भनौँ, अझ भारत भन्ने शब्द प्रयोग नगरौँ भन्ने पनि धेरै तपाईँहरूको पनि अपिल छ। जस्तो भारत र इन्डिया र नेपालको चाहिँ अलिकति सम्बन्धमा चिसोपन आउन लाग्यो भनेर विभिन्न दलका पार्टीका नेताहरूले अभिव्यक्ति दिइरहनु भएको छ। यो चाहिँ के हो? साँच्चीकै यो जुन आवाज उठाउनु भएको छ, यसले चाहिँ इन्डिया र नेपालको सम्बन्ध चिसिन लागेको हो र चिसिन्छ र? यो प्रश्नको जवाब चाहिँ कृष्ण प्रसादले एकदम राम्रो दिनुहुन्छ। उहाँले सरले दिनुहुन्छ के हो सम्बन्ध भन्ने कुरा चाहिँ एउटा कुरो के हो भने, एकजना प्राध्यापक नै हुनुहुन्छ, हामीसँग कहिलेकाहीँ सहकार्य गर्नुहुन्छ। उहाँले नेपाल र इन्डियाको सम्बन्धको विषयमा जोड्दै उहाँले भने बोर्डरलाई सिल गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ होइन। हामी नेपालीहरू चाहिँ किन्ने क्रेता भयौँ, ऊ चाहिँ विक्रेता भयो। हामीले विक्रेता र क्रेतामा चाहिँ विक्रेता बढी डराएको देख्छौँ हामीले। त्यस कारण हामीले भारतलाई चाहिँ नाकाबन्दी गर्नुपर्छ। हाम्रो देशमा सम्पूर्ण कुराहरू यहीँ उत्पादन हुन्छ। जनसङ्ख्या हाम्रो कम्ती छ। भारत अर्थात् इन्डिया अहिलेको, इन्डिया भनेको संसारमा दोस्रो जनसङ्ख्या बोकेर लिएको एउटै मात्रै देश हो। 1 अरब 38 करोड जनसङ्ख्या त सारा तपाईँको टोटल युरोपमा पनि छैन, अमेरिकामा पनि छैन, साउथ अफ्रिकाभरि काहीँ पनि छैन त्यति जनसङ्ख्या। भनेपछि यसको जनघनत्व चाहिँ हेर्दाखेरि विश्वको 10 भित्र पर्दछ। यो पेचिलो समस्या हो जनसङ्ख्याको, र यसले बाहिर विस्थापन गर्न चाहन्छ। 1 र तपाईँले भन्नुभयो सम्बन्ध चिसिएको भनेको, भारतसँग हाम्रो सम्बन्ध नै कहिले राम्रो छ भन्नुहोस् त? 7 सालदेखि नेपालका हरेक जग्गा जमिनहरू लिने, नागरिकताका विषयमा हस्तक्षेप गरेर नागरिकता दिने, नेपालका चाहिँ आन्तरिक मामिलामा त्यति बेला तपाईँको एउटा सचिव नै मन्त्रीमण्डलमा राख्नुपर्ने प्रस्ताव गर्ने, हाम्रो सिमाना चाहिँ हिमालयसम्म हो भन्ने नेहरूको भनाइ, पटक पटक इन्दिरा गान्धीले महेन्द्रलाई नेपाल र इन्डियालाई एउटै मिलाऊ भन्ने अभिव्यक्ति हरेक क्षेत्रमा उनीहरूले आक्रमण गरिरहेको हुँदाखेरि 2007 सालदेखि यता इन्डियासँग हाम्रो राम्रो सम्बन्ध छैन। अब इन्डियाको सम्बन्ध सुधार्नको लागि यो अहिलेको सरकारले राष्ट्रघात कदम नचालोस् र भोलि चुनावमा हामी जान्छौँ। चुनावमा जानेपछि युवाहरूको, देशभक्त युवाहरूको एउटा सरकार बन्छ। त्यो सरकार बनिसकेपछि भारतसँग छिमेकीको हैसियतले हामी सुमधुर सम्बन्ध बनाएर हामी अगाडि बढ्छौँ र योभन्दा अगाडिका सन्धिहरूलाई पनि हामी पुनरावलोकन गर्दै अगाडि बढ्छौँ। एउटा प्रश्न अलिकति यसैमा थोरै इन्डियासँग सम्बन्ध चाहिँ नराम्रो हुन्छ भनेर भन्दै गर्दाखेरि देखिन्छ के भने, एउटा यस्तो छिमेकी छ तपाईँको घरको नजिकै सदिया,
त्यसले तपाईँलाई पेलै गर्छ। तपाईँ चाहिँ कमजोर हुनुहुन्छ, आर्थिक हिसाबले पनि सबै हिसाबले। तपाईँको घरको चाहिँ परिवारको सङ्ख्या कम छ, झगडै गर्नु पर्यो भने पनि उनीहरूले जित्छन्। अनि उसले गरेको थिचोमिचोको प्रतिरोध गर्नलाई, विरोध गर्नलाई उसले अझ बढी हेप्ला भनेर अनि तपाईँ चुप लागेर बस्नुहुन्छ। यसलाई यसरी बुझ्न सकिन्छ कि उसँग सम्बन्ध बिगार्न खोजेको हो, अन्यायको विरोध गर्नु भनेको। अन्यायको विरोध गर्नु चाहिँ सम्बन्ध झन् चिसिन खोज्छ, बिग्रिन खोज्छ भनेर कसैले भन्छ भने त्यो डराएको। त्यस्तो नेपाली हुन सक्दैन। त्यो मोदीले नै भने होइन, मर्नसँग कोही डराउँदैन भने कि ऊ झुटो बोलिरहेको छ, कि ऊ गोर्खा हो, कि ऊ नेपाली। डराएर अरूले गरेको थिचोमिचोको विरुद्धमा नबोल्नु भनेको सम्बन्ध चिसिने कुरासँग डर चाहिँ तपाईँको सचेत हुनु हो र होइन नि। सत्यता त यो हो नि। त्यो भएको अर्को कुरा, इन्डिया भन्ने देश जुन छ, यो संसारको सबभन्दा पहिलो ग्लोब जुन निस्कियो, जसलाई चाहिँ लिग अफ नेसन्सले मान्यता दियो, त्यसमा जम्मा 17वटा देश थिए र त्यो 17वटा देशमा नेपाल पनि थियो, इन्डिया थिएन। इन्डिया त हिजो अस्तिको हो नि। इन्डियालाई संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नका लागि सिफारिस गर्ने देश त हामी हो नि। यो विश्वको 17औं मुलुक हो नेपाल। हेर्नुहोस्, एसियाको पहिलो मुलुक हो। हामी त कैयौँ जेठो मुलुक हो। जति बेला इन्डियै थिएन त्यो बेलादेखि हाम्रो सम्बन्ध थियो होला त इन्डियासँग। इन्डियासँगको सम्बन्ध कहिलेदेखि? इन्डिया भन्ने देश जहिलेदेखि संयुक्त राष्ट्रसङ्घको सूचीमा सूचीकृत भयो, त्योभन्दा अगाडि इन्डिया थिएन। अनि सदियौँदेखिको सम्बन्ध हुन्छ र सम्बन्ध थिएन। र जहिलेदेखि इन्डिया भन्ने देश जन्मियो, त्यसमा अघि कृष्णप्रसादजीले भन्नुभएदेखि जन्मेदेखि अहिलेसम्म नराम्रै मात्रै छ। एउटा छिमेकीको घरमुली कमजोर देखेर त्यो छिमेकीको छोरी आमालाई ताक्नेहरूसँगको सम्बन्ध राम्रै बनाइरहन चाहनुहुन्छ घरभित्र आउन दिनलाई, कि प्रतिरोध गर्नुपर्छ? यो होला नि त वास्तवमा त। इन्डिया भन्ने देशै नभएको बेला इन्डियासँग के सम्बन्ध थियो र? केही पनि थिएन। जहिले इन्डिया भयो तहिलेदेखि नराम्रो मात्रै छ। नराम्रोलाई सुधार गर्नुपर्ने पो छ त। हाम्रा आदिकवि भानुभक्त आचार्यको जुन जन्म जयन्तीको अवसरमा परेर प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको थियो नि यो अयोध्याको विषयमा, अब यसमा चाहिँ जस्तो विभिन्न किसिमका प्रतिक्रियाहरू आइराखेका छन् नेपालका प्रबुद्ध वर्गका, र खास गरिकन अब राम सीताको सम्बन्ध भन्ने बित्तिकै एउटा स्टेक होल्डर जस्तो जनकपुर धामको एउटा मन्दिरको मठाधीशहरू उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको स्टेटमेन्ट पनि आएको रहेछ, मैले हेरेको थिएँ। त्यहाँका मठाधीशले के भन्नुभएको छ भने हाम्रा प्रधानमन्त्रीज्यूको चाहिँ सद्बुद्धि आओस् भन्ने खालको उहाँहरूले चाहिँ त्यसरी चाहिँ त्यसलाई टिप्पणी गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। अनि धेरै हाम्रा बुद्धिजीवी, अघि हाम्रो स्वागत सरले पनि त्यो प्रसङ्ग ल्याउनु भएको थियो। धेरैले चाहिँ अब यसलाई एउटा बहसको विषय हुन सक्ला होइन, तथ्य र प्रमाणको हिसाबले हाम्रोतिर पनि पर्न सक्ला, अर्थात् उहाँहरूको पनि दाबी रहला। तर यसलाई बहसै गर्ने भन्दा पनि ठ्याक्कै भारतकै हो जस्तो गरेर यो भाषा किन प्रयोग भइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँहरू? यसमा हामीले त 61 सालदेखि सुरुवातका दिनहरूदेखि नै यी विषयहरूलाई हामीले उठाएकै हो नि। सट्ट छ प्रधानमन्त्रीजीले भन्न त भनिदिनु भयो, तर अलिक ढिलो भनिदिनु भयो। यो 61 सालमा हामीले उठाए बित्तिकै भनिदिएको भए अहिले कमसेकम बेला त उहाँ प्रधानमन्त्री हुनुहुन्थेन। अरू होइन, उनी प्रधानमन्त्री थिएनन् त, उनी पार्टीका प्रमुख नेता थिए, सचेतक थिए, संसदीय दलमा उनी थिए। प्रधानमन्त्री भएपछि आफै चाहिँ गए तपाईँको जनकपुरमा चाहिँ सीता हनुमानका लागि। जनकपुरमा त्यही मोदीकै ड्रेस लाएर उनी गए। अब यसमा के छ भने मोदीको ड्रेस भनेको मोदी र उनको एउटै ड्रेस, उस्तै ड्रेस। मोदी अङ्ग्रेजीबाट भाषण गर्छ, त उनले पनि त नेपालीबाट बोल्दा हुन्थ्यो नि। कहाँ अमेरिकाको प्रोफेसर अमेरिकन जस्तो अङ्ग्रेजी बोल्नुहुन्छ उहाँ? त्यो पनि सान्दर्भिकता थिएन क्या। यो तपाईँको विषयवस्तु के छ भने हजुर रामायण भानुभक्तको जन्म जयन्ती पारेर प्रधानमन्त्रीजीले उठाउनु भयो भन्नुको, यो भानुभक्तको जन्म जयन्ती रामायणले अनुवाद गरेको, रामायण वाल्मिकीले रचना गरेको 24,000 श्लोकको 8,40,000 शब्दहरू छन्। भयङ्कर बृहत कथा छ त्यहाँ, बडो सान्दर्भिक, बडो राम्रो एउटा पौराणिक कथा पनि हो, जो रामको बारेमा, राम लगायत अन्य पात्रहरूको बारेमा यसले रावणको विषयमा जोडेर एउटा अत्यन्तै गहन सन्देश पनि दिएको छ। यो भाषा मान्छेको जीवन रहेसम्म यो रहिरहन्छ। अब यो सन्दर्भ किन आयो भने भानुभक्त र
वाल्मिकीको रामायण एक आपसमा इन्टरकनेक्टेड भयो। इन्टरकनेक्टेड भएपछि उनले यो कुरा उठ्यो। यो कुरा उठेपछि त्यहाँका मठाधीशले सद्बुद्धि दिउन् होइन, त्यहाँका मठाधीशहरू चाहिँ कहाँबाट परिचालित छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। सत्य तथ्य के हो त्यो चाहिँ बुझ्नु पर्यो। अब इन्डियाका हुन् कि नेपालका हुन् भन्ने कुरो सत्य तथ्य प्रमाण खोज्नु पर्यो, खोजेर यसलाई प्रस्तुतीकरण गर्नु पर्यो। तर इन्डियामा एउटा सिरियलमा भगवान् बुद्ध पनि लुम्बिनीमा जन्मेका हुन् भन्छ, लुम्बिनी भारतमा छ भनेर उसले भन्छ। कतिवटा एपिसोडमा मैले सुनिराखेको हुन्छु। भनेपछि भारतले नेपाललाई भौतिक रूपमा मात्रै होइन, भाषिक रूपमा, सांस्कृतिक रूपमा पटक पटक आक्रमण गर्दै आएको सन्दर्भमा यो केपी शर्मा ओलीले दिएको सन्दर्भलाई हामी स्वीकार गर्छौँ। तर हामी यसै बिचमा के अनुरोध गर्दछौँ भने तपाईँले अब भारतले बोलाएपछि रुक्क गएर तपाईँले कुनै राष्ट्रघाती सन्धि गर्नुभयो भने हामी स्वतन्त्र राष्ट्रिय अभियानका युवाहरू, देशभक्त युवाहरूले तपाईँलाई यहाँबाट लगेर पाइलट बाबाको टाउ जङ्गलदेखि मुनि लगेर एउटा कुटी बनाएर बाँधेर हामी राख्छौँ भन्ने कुरा पनि उहाँले बुझ्नुपर्छ। अब यसमा अघि जे भनिरहनु भएको थियो नि, वास्तवमा त्यो इन्डियाको नै हो जस्तो गरेर हजुर भन्ने तपाईँ शब्दमा जे प्रयोग गर्नुभएको छ प्रश्न गर्दाखेरि कस्तो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ भने यसले के रिफ्लेक्ट गरिरहेको छ भने यो प्रश्नले हामीले अहिले यी सबै प्रामाणिक तथ्यहरू जो 61 सालदेखि भन्दै आएका छौँ यसमा इन्डियाको चाहिँ हो अयोध्या वास्तवमा भनेर भन्ने कुरा र त्यो इन्डियाले भनेको नक्कली अयोध्यामा राम जन्मिएका थिए भनेर भन्ने कुराको प्रमाण खोज्नुपर्ने त सोझै इन्डियामै जन्मेको हो जस्तो गरेर आफैले भन्ने र यो प्रश्न गर्ने मान्छेहरू जो छन् यिनीहरू नेपाली होइन, यिनीहरू इन्डियनहरू हुन्। एजेन्टहरू मात्रै होइन, यिनीहरू पूर्ण रूपमा इन्डियन हो। अब जेएनयुको त प्रोडक्टले भन्छ सकिएन, सकिहाल्यो नि। देखिकन यस्ता मान्छेहरूले भनिरहेका छन् सोझै इन्डियाले नेपालमा बनाइदिएको वामदेव गौतमहरू भनिरहेछन्, बाबुराम भट्टराईहरू भनिरहेछन्, रमेशनाथ पाण्डेहरू भनिरहेछन्, जो यति कुरा बाहिर आइसकेपछि 61 सालदेखि मात्रै सीतालाई अन्माउन थाल्नुको कारण के हो भनेर कहिल्यै सोध्दैन त्यो इन्डिया भक्त। हेर्नुहोस्, यिनीहरू कहिले इन्डियामा वास्तवमा त्यो भनिएको अयोध्या जो हो जहाँ वरिपरि तपाईँको चाहिँ त्यहाँको मुस्लिम साथीहरूको चाहिँ आफ्नो हकको बारेमा प्रश्न उठिरहेको छ, बिचमा राम कहाँबाट आयो? बाबरी मस्जिदको विषयमा सबैलाई थाहा छ, त्यो सम्भव कसरी छ? अनि भइदियो के भने जो ब्रिटेनले गर्यो हिन्दू मुस्लिम बिचमा तपाईँको चाहिँ फाटो ल्याएर अनि शासन गर्नका लागि हो, त्यति बेला भावनात्मक रूपमा के लाग्यो नेपालीहरूलाई पनि जो बहुसङ्ख्यक हिन्दूहरू छन् थिए त्यो बेला पनि, त्यति बेलादेखि त्यो इन्डियामा भएको बाबरी मस्जिद अयोध्या त्यहाँ मुस्लिम साथीहरूले चाहिँ क्लेम गरिरहेको ठाउँमा हिन्दूहरूको हो भनिदिँदाखेरि उनीहरूलाई अपनत्व महसुस भयो। हेर्नुहोस् है कस्तो मनोवैज्ञानिक ढङ्गले ट्रिट गरिएको छ। र नेपालकाहरू पनि सबैलाई के हुँदै आयो भने त्यहाँनिर अयोध्यामा हुने चाहिँ विवादमा त्यो हिन्दूहरूकै हो भनिदिन मन लाग्यो। जो राष्ट्रवादी हुँदैन नि त्यो हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, बुद्धिस्ट पनि हुँदैन, मुस्लिम पनि हुँदैन। पहिला देश रहेपछि मात्रै नेपाली क्रिस्चियन, नेपाली हिन्दू, नेपाली बुद्धिस्ट, नेपाली मुस्लिम, नेपाली इस्लाम रहन्छ। त्यो भएको हुनाले पहिला चाहिँ के लाग्यो मान्छेलाई भने त्यो ठाउँ त अयोध्या नै हो नि, त्यो ठाउँ त हिन्दूहरूकै हो नि भन्ने मनोवैज्ञानिक ढङ्गले तयार गरियो नेपालका मान्छेहरूले। र जो बाबरी मस्जिदको समस्या थियो त्यहाँ हिन्दूहरूको तर्फबाट नेपालीहरूले ऐक्यबद्धता जनाउन थाले। हेर्नुहोस्, त्यो ऐक्यबद्धता जनाउँदै हाम्रो अयोध्याको नक्कली अयोध्या त्यहाँ तयार गरिएको जो ब्रिटिसहरूले तयार गरेका थिए हो, त्यो तयार गरिएको विषयमा यसरी ऐक्यबद्धता जनाउन थाले कि हाम्रो रियल अयोध्या गुमेको हामीलाई थाहा भयो। जो 61 सालबाट यहाँहरूले विवाह मण्डपको त्यो एउटा विरोध प्रोटेस्ट गरिराख्नु भएको छ। अहिले आएर प्रधानमन्त्रीजीले पनि भन्नुभयो यो चाहिँ अयोध्या भारतको जुन छ त्यो चाहिँ मिथ्या हो, त्यो चाहिँ गलत हो,
त्यसो गरेर उहाँहरूले चाहिँ सांस्कृतिक अतिक्रमण गरिराख्नु भएको छ भन्नुभएको छ नि। तर हाम्रो जुन आधार छ यहाँहरूले व्याख्या गर्नुभयो, अधिवक्ता हाम्रो कृष्ण प्रसादजीले पनि भन्नुभयो होइन, वाल्मिकी आश्रम यतापट्टि सीताजीको ठाउँ सबै कुराहरू आए, त्यो हिसाबले हाम्रोतिर पनि त्यो सान्दर्भिकता त्यो हो भन्ने कुरामा यथेष्ट कुराहरू त आए। तर आजको मितिसम्म एउटा सानो बालक 8-9 वर्षको नेपाली बालकलाई सोद्धा पनि उसले राम भारतकै हो भन्छ, भारतमै जन्मेको हो भन्छ। आजको दिनसम्म त्यो खालको कन्सेप्ट नेपाली समाजमा जो बन्यो नि त, यसको लागि चाहिँ को जिम्मेवार भन्ने क्या मेरो कुरा। ग्यालिलियोले घुमेको चाहिँ सूर्य हो कि पृथ्वी हो भन्ने कुरामा हजुर विलोम तर्क जो राखे नि, आजसम्म यो भन्दै आएको छन् सबैले, फेरि को आयो यो ग्यालिली भन्ने भनेर उनीहरूलाई कारवाही भएको हो नि। हामी अहिले ठिक त्यो अवस्थामा छौँ। कारवाही गरे उनलाई त्यो इन्डियामा भएको हो, इन्डियामा रामको जन्म भएको भन्ने कुराको चाहिँ कुनै प्रमाण छैन। तर त्यति बेला इन्डिया थिएन, त्यो बेला त्यो भूमि नै नेपाल थियो इत्यादि सबै। अहिले पनि अब हेर्नुहोस्, अहिले हामीले भनिरहेको त अहिलेकै नेपालको भूमिमा राम जन्मिएको कुराको चाहिँ प्रशस्त प्रमाणहरू छन्। त्यो इन्डियन लेखक तपाईँको कमलेश्वरदेखि लिएर हाम्रो के अरे सिद्धार्थको राइटर, जर्मन राइटर जसले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभयो, शिलर चाहिँ उहाँले पनि चाहिँ तपाईँको लेख्नुभयो होइन। यति धेरै प्रमाणहरू चाहिँ नेपाल भूमिमा रामको जन्म भएको हो भन्ने छ। अब हामी सबैले नेपालीले पनि तिम्रो भूमिमा भएको कुराको प्रमाण देखाऊ भन्नुपर्ने हो कि अहिलेसम्म मान्छेले त्यसै भन्दै आए भनेको कुराको नै विश्वास गर्नुपर्ने हो। एकचोटि हामी सबै भन्यो त नेपालको राष्ट्रिय खेलकुद भलिबल अहिले पनि सोध्न जानु न, समाजमा डन्डीबियो भन्ने छन्, अहिले पनि सोध्न जानु न, डन्डीबियो भन्नेहरू छन्। अब नेपाल संसारको जलस्रोतमा दोस्रो धनी देश भनिरहेछ, मापनले देखाइदियो तपाईँको ब्राजिल पहिलो भनेर, त्यो पनि होइन रहेछ। प्रमाण खोजिन्छ नि, तथ्यहरूको विश्लेषण। सर यो ठ्याक्कै यो अब प्रमाणको कुरा गर्दा जस्तो इन्डियाको अदालतले पनि यो चाहिँ राम नेपालमा जन्मेको हो कि भारतमा जन्मेको हो कि होइन भन्दा होइन भन्ने फैसला गरिसकेको रहेछ। र हामीले बिहान एकजना अनुसन्धान गर्दा लेखकसँग अन्तर्वार्ता गर्दा उहाँले चाहिँ लोकमणि पौडेललेसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ यो चाहिँ अब राम चाहिँ नेपालमै जन्मेको भन्ने प्रमाण भइसक्यो, सिद्धि भइसक्यो। इन्डियनहरू पनि यो बुझ्नुपर्छ। र अब इन्डियनहरू चाहिँ कन्फ्युजमा थिए कहाँ जन्मेको भनेर। अब नेपाल आएर जुन ठाउँमा राम जन्मिए त्यहाँको माटोलाई चाहिँ मुठीमा कसेर टिका लगाउनुपर्छ, अब उत्सव मनाउनुपर्छ भन्ने त्यो खालको अभिव्यक्ति दिनुभयो। अब त्यो आवश्यक हो, त्यो समय आयो हो नि। एकदमै सत्य हो त्यो कुरा। किनभने अघि मैले जे भन्दै थिएँ कि प्रमाण चाहिँ हामीसँग छ, इन्डियासँग चाहिँ इन्डियामा जन्मेको भन्ने कुनै प्रमाण छैन। यो जो इन्डियन एजेन्टहरू नेपालका पूर्व प्रधानमन्त्री लगायत भइसकेकाहरू अनि हिजो अस्ति भर्खरै आएका कुनै विदेशका चाहिँ विज्ञ भएकाहरू जसको त्यो अध्ययनको कुनै विषय नै होइन, अब यस्ता मान्छेहरूले जे भनिरहेका छन् नि, यी मान्छेहरू हामीलाई इन्डियनले आएर यहाँ मनाउन् नमनाउन् होइन, यो कुरासँग त्यति धेरै चाहिँ चासो सरोकार छैन। अन्ततः प्रामाणिक हिसाबले, तार्किक हिसाबले सम्पूर्ण तपाईँको शास्त्रार्थ गर्ने हो भने पनि नेपालको भूमिमा भगवान् राम जन्मिनु भएको कुरामा कुनै पनि तपाईँको दुविधा छैन। यसलाई अपोज गर्ने हो भने इन्डियनहरूले प्रमाण प्रस्तुत गर्नु पर्यो। हो यो भन्नुपर्ने कि प्रधानमन्त्रीले बोलेको कुरा अथवा हामीले जो 61 सालदेखि भन्दै आएकोमा यही विषयलाई लिएर हामीलाई पटक पटक पक्राउ गरियो, यही विषय हामीले उठाउँदाखेरि हामीलाई पक्राउ गरिन्थ्यो भने त्यो किन गरिन्थ्यो होला भने कालापानी नालापानीको कुरा गर्दाखेरि चाहिँ त्यही विषय भन्दाखेरि हामीलाई पटक पटक चाहिँ पक्राउ गरिएको छ, त्यो किन गरिन्थ्यो होला। अब यसको विषयमा अझै यहाँहरूलाई बुझ्नको लागि अब अहिले स्वामी प्रपन्नाचार्य त हुनुहुन्न, डाक्टर स्वामी प्रपन्नाचार्य हुनुहुन्न र नरहरिनाथ पनि हुनुहुन्न, तर ज्ञानमणि नेपाल त हुनुहुन्छ नि त, सत्यमोहन जोशी हुनुहुन्छ, संस्कृत विज्ञहरू हुनुहुन्छ, संस्कृतविदहरू, उहाँहरूलाई एकपल्ट जानकारी लिउँ न, सोधौँ। लोकमणि पौडेल मेरा पनि मित्र हुन्, मुकुन्द शरण उपाध्याय, उहाँले नै मेरो महाकाव्यको भूमिका लेखिदिनु भएको, धेरै अगाडि धेरै सानो उमेरमा मदन पुरस्कार प्राप्त गर्नुभयो उहाँले, सबैभन्दा कलिलो उमेरमा होइन, कलिलो उमेरमा मुकुन्द शरण उपाध्याय होइन।
अब उनको अध्ययन हेर्नुहोस् न, उहाँलाई सोध्नुहोस् न। अब उहाँबाट प्रमाण निकाल्नुहोस्, सोध्नुहोस्। तर यो कुरो त अहिले सरकार पक्षले कसैले बुझ्दैन, उहाँलाई कहाँ सुन्छ त? उहाँ त 10औं वर्षदेखि लागिराख्नु भएको छ, प्रमाणिक कुराहरू छन्। इन्डियनहरूको चाकरी गर्दा गर्दा अहिले आफैले अप्ठ्यारो पर्न थालेपछि नै बोले हो, पहिला यो कुरो हामीले भन्दा हामीलाई चाहिँ कारवाही गरेर होइन, इन्डियन फिल्म बन्द गर भनेर भन्दाखेरि होइन, च्यानल बन्द गर भनेर भन्दाखेरि हामीलाई चाहिँ कारवाही गर्थ्यो। अहिले आफैले ठोक्न थालेपछि नै गरे हो। तर जति गरे एमसिसीको पनि त तपाईँ हामीलाई लगेर चाहिँ थुनेकै होइन त, 5-6 दिन लगेर पाता फर्काएर थोर्ने, डन्डी बजाइहाल्ने टाउकामा, बुट बजाउँदै खेदायो हामीले। अब के एमसिसी के, अब एमसिसी के गर्नुपर्छ त? नेपालमा लागू गर्ने हो त होइन नि, यसलाई अपोज गर्नुपर्छ, पत्रकारहरूले पनि अपोज गर्नुपर्छ, सारा सबैले, होइन त सदस्य? सरहरूले अप्रोच गर्नुहुन्छ, त्यसलाई हामी प्रसारण गरिदिन्छौँ। हुन्छ, ल ल यही कुरो कसैले भने त्यो भन्नेहरूले आफ्नै आमाको ब्लू फिल्म बनाएर हेर्ने स्वतन्त्रता तिनलाई छ विदेशीका विरुद्ध। So called this senior journalist, media experts are saying that. As I mentioned before that he is not a Nepalese, नेपाली होइन, एकदम प्रष्ट छ। र जसले यहाँ हामीलाई मनोरञ्जनको अधिकार छ, विदेशी च्यानल हेर्न पाउनुपर्छ भनेर भन्छ, त्यो भन्ने मान्छे मेरी आमाको ब्लू फिल्म बनाएर मैले हेर्न पाउने मनोरञ्जनको अधिकार छ भन्ने मान्छे हो। त्यसलाई हेर्ने छुट छ, त्यसले यो हदसम्मको स्वतन्त्रता मैले पाउनुपर्छ भन्छ भने यो वाक्य मात्रै छुट छ, तर त्यस्तो छुट छैन, त्यसले चिरपट खान्छ, कुरै छैन नि। त्यस्तो हदसम्मको स्वतन्त्रता हुन्छ।